सबभन्दा पहिले त आज बोल्न थाल्दा पनि मेरो मन भारी भारी रहेको छ। आज बिहानै 6 बजेतिरै पुष्पकमल दाहालजीको प्रचण्डजीको फोन आयो, मैले उठाएँ, म छाँगाबाट खसेँ जस्तो भयो। एउटा कल्पनीय सोच्दै नसोचेको कुरा आकस्मिक रूपमा आइपऱ्यो। छोरा प्रकाश दाहाल जो एउटा कर्मठ युवा माओवादी केन्द्रका केन्द्रीय सदस्य र प्रचण्डका छोरा मात्रै होइन अत्यन्त निकटका सहयोग, उहाँको अचानक आकस्मिक निधनको खबरले हामी मर्माहित भयौँ, अत्यन्त दुखित भयौँ र म तुरुन्तै दमकमा बसेको थिएँ, फिर्ता मोड गएँ, मैले प्रचण्डजीलाई भेटेँ र उहाँलाई हेलिकप्टरबाट काठमाडौँ पठाएर त्यसपछि म दमक फर्किएँ। दिउँसो हामीले संक्षिप्त कार्यक्रम गऱ्यौँ झापाको क्षेत्र नम्बर 1 जो राम कार्कीको प्रतिनिधि सभा सदस्यको रूपमा लडेको क्षेत्र छ र त्यसपछि हामी यहाँ आएका छौँ। नेकपा एमालेको तर्फबाट हामीले 2 बजेदेखि 3 बजेसम्मको समय शोकको घडी भनेर मर्निङ आवर यो शोकको समय मनायो र अरू कुनै पनि कार्यक्रम र गतिविधि देशभरि नै नगर्ने 1 घन्टा सबै कार्यक्रम प्रकाशप्रति श्रद्धाञ्जली र प्रचण्डजी उहाँका धर्मपत्नी सीता दाहालजी लगायत सबै परिवार पार्टी साथीभाइहरू सबैमा समवेदना व्यक्त गर्न 1 घन्टा दुःख मनाउने समवेदनाको घन्टाको रूपमा हामीले बितायौँ। चुनावको परिस्थिति छ, यस्तो बेलामा हामीले सबै कार्यक्रम रोक्न उचित पनि ठानेनौँ। तैपनि हामी भारी मनका साथ नै कार्यक्रम गरिरहेका छौँ। अब मैले अघि काकर भेटामा बोल्दै गर्दा प्रकाशप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गरे। मेरा अत्यन्त आदरणीय मित्र पुष्पकमल दाहाल प्रचण्डज्यू जसलाई असाधारण पुत्र शोकको पीडा भएको छ, उहाँप्रति र उहाँका धर्मपत्नी परिवारजन सबैप्रति हार्दिक सम्वेदना। हामी यसपछि शालीन ढङ्गले हाम्रा अभियानहरूलाई यथावत ढङ्गले अगाडि बढाउँछौँ। दाजुभाइ दिदीबहिनीहरू, हामी निर्वाचनका बिचमा छौँ। मभन्दा अगाडि भानुभक्त ढकालजीले केही कुरा राख्नुभयो, उहाँले भन्नुभयो त्यति साह्रो चिनजान नभए पनि भनेर। भानुभक्त ढकालजीलाई के परेको रहेछ भ्रम भने, यहाँका जनताले आफूलाई चिन्दैनन् कि भन्ने भ्रम परेर भानुभक्त ढकालले सबैलाई चिनेको छैन, निर्वाचन क्षेत्र परिवार होइन, घर परिवार मात्रै होइन, यो त निर्वाचन क्षेत्र हो जहाँ लाखौँ मान्छे हुन्छ। तपाईँले सबैको नाम जानेको छैन भनेर सबैले तपाईँलाई चिन्दैन भन्ने कुरा होइन नि। भानुभक्त ढकालको नाम नसुनेको कोही छ र? अब भानुभक्त जी हुनुहुन्छ, राम्रो चिन्जान नभए त्यस्तो लाग्छ तपाईँहरूसँग। मैले पनि भन्न सक्छु म सबैलाई चिन्दिनँ होला, मैले पनि भन्न सक्छु तपाईँहरूसँग चिन्जान नभए पनि किन चिन्जान छैन। तपाईँहरूसँग चिन्जान नभएको भए तपाईँहरूले मलाई नचिनेको भए देशको प्रधानमन्त्री माथि कहाँ परेर भएको हो? तपाईँहरूले चिनेर प्रधानमन्त्री भएको, तपाईँहरूका भोटले प्रधानमन्त्री भएको, त्यस कारण चिनेको छैन। अहिले तपाईँहरू
तपाईँहरूले फुलमालाले किन स्वागत गर्नुभयो, माउदर तारिक किन बजाउनु भयो भने चिनेर त होइन नचिनेर भइसक्नुभयो। यो मान्छे देशका लागि लड्छ, यो जनताका लागि लड्छ, यो विकासका लागि लड्छ। त्यो शक्तिसँग डराउँदैन, सत्यसँग लड्दैन। तपाईँहरूलाई थाहा छ देश र जनताका लागि मरिमर्छ, सिर झुकाउँदैन। तपाईँहरूले चिन्नुभयो छैन, चिनिहाल्नु। त्यसै कारण तपाईँहरूले समर्थन गर्नुभयो। अब देश यति बेला निर्वाचनको एउटा माहौलमा छ। यो निर्वाचनको माहौल सधैँको जस्तो मात्रै होइन, विशेष परिस्थितिमा विशेष प्रकारको निर्वाचन, विशेष निर्वाचनमा हामी सहभागी भइरहेका छौँ। किनभने हामीले सङ्घर्ष गरेर विभिन्न प्रकारले हामीले विभिन्न समयमा सङ्घर्ष गऱ्यौँ र सङ्घर्षलाई सफलतामा पुर्याउँ धेरै बलिदान दिएर, धेरै दुःख कष्ट दिएर। अघि हामीले चेलीले भावना गर्दै भने त्यो 34 वर्षको उमेरमा म यति दुःख गरिसकेका छु, अझै देशका लागि अगाडि बढ्छु भनेर। अब मलाई खुसी लाग्यो, हाम्रो नयाँ पिँढीका भाइ बहिनीहरू उत्साहका साथ अगाडि बढिराखेका छन्। हामी अलिक अगाडिको जमानाका परेन, तर म सम्झिन्छु मैले आन्दोलन सुरु गर्दा कङ्ग्रेस बोल्न नसक्ने, चो गर्न नसक्ने, चल बोलाउन नसक्ने, बढेउला जस्तो खसेर हिँड्न नसक्ने कम्मर भाँतिया थियो राजतन्त्रले। उता पारिपट्टि गएर बस्नु, यता देशभित्र बस्न सक्दैन थियो, त्यो आरोप थियो। कम्युनिस्ट पार्टी पनि टुक्रा टुक्रा मान्थ्यो। म एउटा 5-7 जनाको एउटा सानो समूहको सदस्य थिएँ, त्यहाँबाट मैले काम सुरु गरेँ। आज 53 वर्ष जति भयो काम सुरु गरेँ, त्यति थोरैबाट सुरु गरेको। अहिले नेपालमा हामीले अब पार्टी एकता गर्ने भनेका छौँ, एकीकरण गर्ने भनेका छौँ, चुनावी तालमेल गर्ने भनेका छौँ। चुनावी तालमेल गर्नभन्दा अगाडि 4-5 जना एउटा पार्टी सुरु गर्ने मान्छे म यहीँ चलाइछु। मेरा पुराना मित्र तेजबहादुर कन्दमा आउनुभएको छ, यहाँ कता हो तेजबहादुर कन्दमा? 26 सालमा तेर्थुङमा हामी हिँड्दा दिनभरि रातभरि हिँड्दा थाक्यौँ, अलिक भिस्का जस्तो देखेर हामी सुत्यौँ। अलिक अबेरा राति भइसकेका थियौँ, भिजेका पनि थियौँ, भिस्का परेका ठाउँहरूमा सुत्यौँ। बाटाका छेउमा यसो बसेको निधाइयो, एकछिन निधाउँ भनियो। बिहान उज्यालो हुन लागेपछि त्यसको छेउबाट मान्छेहरू हिँडेछन्, यसो हेरे, एउटा चियानमाथि एकजना सुत्या छ, अर्को चियानमाथि अर्को, सब भागेको त्यहाँ, सब चियानै पिछे सुतिरहेको छ, चियान माथि माथि नै सुतिरहेको छ भनेपछि मान्छे त फर्केर भागेछ। यो चियान डाँडामा त खतरा भएछ, अब त भित्रको मान्छे त बाहिर निस्केर एकजना सुत्ने मान्छे यहीँ हुनुहुन्छ तेजबहादुर। 26 सालमा चियानमाथि सुतेको देखेपछि हामी त चियान भन्ने थाहा पाएर पनि होइन, साह्रै थकाइ लाग्यो, ढिस्को परिहाल्छ, ढिस्को सुकिहाल्छ, गाउँका मान्छेहरू पो भागेछन् पछि थाहा पाउँछ। जे होस्, त्यस अवस्थाबाट हामीले आन्दोलनलाई यहाँ ल्याउन, यो समीकरणभन्दा, यो एकताको घोषणाभन्दा अगाडि नेकपा एमालेलाई देशको प्रमुख कम्युनिस्ट पार्टी मात्रै होइन, देशको प्रमुख राजनीतिक पार्टीको हैसियतमा पुर्याएर छोडिएको छ। म त्यसरी थालेर यहाँले पुर्याउने मान्छे छँदैछ। अब एमाले र माओवादी केन्द्र समेत मिलेपछि अब त अरू पार्टी मिले पनि घुँडा घुँडा कम्मर कम्मर त्यस्तै अथवा हामीले छिन्न भिन्नको अवस्थाबाट, प्रतिकूल अवस्थामा, सोभियत सङ्घ ढलेका बेला, पूर्वी उसले भत्किएका बेला भनेको छ, त्यो सार्वभौम सत्ता कसरी प्रयोग गर्ने? त्यसका निम्ति हामीले संरचनागत सुधार, राजनीतिक प्रणाली कस्तो, राजनीतिक संरचना कस्तो, प्रशासनिक संरचना कस्तो, जनतालाई अधिकार सम्पन्न बनाउन त्यो अधिकार प्रयोग गर्न कसरी अगाडि बढ्ने, विकास कसरी गर्ने, विकासका निम्ति संरचना के,
जनताले राज्यबाट पाउने सेवा सुविधाहरू कसरी पाउने, त्यसका निम्ति हामीले नयाँ बाटो बनाएका छौँ। त्यसका निम्ति केन्द्रीय सरकार वा सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तहका सरकारको व्यवस्था गरेका छौँ। स्थानीय तहको निर्वाचन सकेका छौँ। अब प्रमुख कुरा केन्द्रमा अथवा राष्ट्रिय तहमा अर्थात् सङ्घीय तहमा सरकार बनाउने, जसले राजनीतिको मुख्य रूपमा निधो गर्छ त्यो ठाउँ। अर्को सातवटा प्रदेशमा प्रदेश सरकारहरूको गठन गर्ने, निर्माण गर्ने त्यो कुरा। त्यसका लागि हामी अहिले फैसला गर्दैछौँ। हामीले संविधान बनायौँ, त्यसको उपयुक्त कार्यान्वयन संविधानले केही सामाजिक न्याय समानता, पछाडि परेको समुदायलाई अगाडि बढाउने कुरा, आर्थिक समृद्धि हासिल गर्ने कुरा, लोकतन्त्रलाई व्यवहारमा कार्यान्वयन गर्ने कुरा, जनतालाई सेवा सुविधा दिने कुरा, सङ्घको विदेश सम्बन्ध, सिमेक सम्बन्ध कायम गर्ने कुरा, देशको स्वाभिमान माथि उठाउने कुरा, यी सबै संविधानले गरेको त छ। तर त्यसको कार्यान्वयन गर्न, ती संरचना सही ढङ्गले सञ्चालन गर्न उपयुक्त सरकार चाहिन्छ। त्यस कारण यो चुनाव अघि पछिको जस्तो मात्रै होइन, जनताको शासन कस्तो हुन्छ भन्ने कुरा देखाइन्छ। मैले धेरै कुरा अहिले नभने, नेपालको विकासको सम्बन्धमा हामीले घोषणा पत्र संयुक्त रूपले साझा घोषणा पत्र जारी गरेका छौँ। त्यो साझा घोषणा पत्रले हाम्रो राजनीति, हाम्रो अर्थतन्त्र, हाम्रो सामाजिक प्रबन्ध, हाम्रो सांस्कृतिक नीति, हाम्रो छिमेक नीति, हाम्रो वैदेशिक सम्बन्ध, हाम्रो विश्व सम्बन्ध र हाम्रा अन्तर्राष्ट्रिय उत्तरदायित्वहरू हामी कसरी पुरा गर्छौँ, संयुक्त राष्ट्रसङ्घले भनेको दिगो विकास लक्ष्य हामी कसरी पुरा गर्छौँ, यी कुराहरू सबै हामी हाम्रा ज्येष्ठ नागरिकहरूको सम्मान र सुरक्षा कसरी गर्छौँ, हाम्रा बालबालिकाहरूको सुरक्षा र सम्मान कसरी गर्छौँ, हाम्रा युवाहरूका आकाङ्क्षाहरू कसरी पुरा गर्छौँ, रोजगारीका अवसर सिर्जना गरेर विदेश जानुपर्ने अवस्थालाई रोकेर देशभित्र रोजगारीका अवसर, आय स्रोत सबै व्यवस्था कसरी गर्छौँ, ती कुराहरू हामीले हाम्रो साझा घोषणा पत्रमा उल्लेख गरेका छौँ। यस प्रदेशको सम्बन्धमा म भन्न चाहन्छु साथीहरूलाई, यो प्रदेश असाधारण प्रदेश हो। यस प्रदेशमा सर्वोच्च शिखर सगरमाथा छ। यस प्रदेशमा आउने कोशीको पानी, मेरम्चीको पानी काठमाडौँ भनेको यही आउने पानी काठमाडौँ लाने हो। यही प्रदेशले पानी पाउँछ, यहीको पानी हामी काठमाडौँलाई दिन्छौँ मेलम्चीबाट, किनभने इन्द्रावती नदीमा आउने पानी त्यो कोशीको पानी, त्यही बेसिनबाट हामी त्यहाँ दिन्छौँ। सर्वोच्च शिखर सगरमाथा यहाँ छ, तेस्रो सर्वोच्च शिखर कञ्चनजङ्घा यहाँ छ, मकालु त्यसै गरेर लोसे, लोसे सा लोसे नोसे अलिक गर्दछ, चोयो हिमाल, यी हिमालहरू हामीसँग छन्, जो 8000 मिटरभन्दा माथिका हिमालहरू छन्। हामीसँग पर्यटकीय स्थलहरू छन्, हामीसँग ढुङ्गा बिहारका, नौका बिहारका र जल यातायातका सम्भावना, अब कोशी आइडामपछि र तमरको आइडामपछि, तमरको आइडामपछि मुलघाटभन्दा अलिक माथि, फिनिमभन्दा अलिक तलै त्यहाँबाट आइडाम बनाएपछि कावेलीसम्म एकछिनको बाटो हुन्छ, त्यो स्टिफनले सरोवर लिएर जान्छ, सरोवर लिएर आउँछ। त्यसपछि एउटा ढोकाबाट हामी कोशी आइडामसँगको प्रबन्ध गरेपछि वहाँ दोलाल घाटसम्म स्टिफनबाट सरोवर जान्छ, एक घन्टामा काठमाडौँ, एक घन्टामा तापले पानी। यो जल यातायातको कुरा धेरै मानिसहरूले अझै बुझेका छैनन्। के कामहरू हामी गर्न सक्छौँ, बिजुली कति चाहिन्छ त्यति उत्पादन हुन्छ नेपालमा, बेच्न पनि पाला भाग पुग्ने गरी यी कुराहरू, यी आयोजनाहरू सुरु गरेका छौँ। अहिले हामीले 672 मेगावाटको भनेका छौँ, अलिकति बाँध बढाउँदा 1200 मेगावाट हुन्छ, 300 मिटर बाँध उठाउँदा 2500 मेगावाट कमरबाट जलाशयुक्त आयोजना कमरबाट निस्किन सक्छ, 2500 मेगावाट। कमर यस्तो आयोजना हो जहाँ बस्तीहरू विस्थापित हुँदैन,
व्यवस्थापन गर्नु पर्दैन, जग्गा अधिग्रहण गर्नु पर्दैन। यसरी अरू आयोजनाहरूभन्दा धेरै फाइदाजनक छ यो आयोजना। तर सरकार यस्तो छ, यहाँ तलतिर यत्रो ड्यामको आयोजना भन्दैछ, मास्तिरपट्टि अरू ससाना आयोजनाहरू राखिदिन्छ, 7 मेगावाटको 22-25 मेगावाटको जहाँ 2500 मेगावाटको आयोजना हुँदैछ त्यहाँ 37 मेगावाटको राखिदिन्छ, 22 राखिदिन्छ। अब त्यसको क्षतिपूर्ति तिर्नु पर्छ त्यस आयोजनाले। तर यो धेरै ठुलो कुरो होइन, जति हामीले तमर खोला उच्च फाँट जलाशयुक्त परियोजना सञ्चालन गर्छौँ भने त्यो पनि ठुलो कुरो होइन। हामीसँग 46 प्रकारका गुनासहरूमध्ये 38 प्रकारका गुनास हाम्रो मिल्के जलजलामा पाइन्छ। संसारको यति धनी प्रकृति भएको ठाउँ छ यस ठाउँमा, अनेक प्रकारका जडीबुटी यार्चा कुम्मादेखि लिएर कस्तुरी मृगदेखि लिएर रेड पान्डादेखि लिएर हिमबाघदेखि लिएर हिम भालुदेखि लिएर हात्ती भेडादेखि भयौँसम्मका विभिन्न प्रकारका जीव जन्तु टाइगर सिपाही अनेक चिजहरू यहाँ पाइन्छ, विविधता यहाँ छ। र हामीसँग अरुण तमर जस्ता सप्त कोशी छ, 7 कोशी जो ऊर्जाका खाने। त्यस कारण हाम्रो ठाउँको विकास, हामी करिडरहरू बनाउँछौँ, तर अहिले तमर खोला करिडर दुबानमा पर्ने गरी नबनाउन मेरो सुझाव छ। दुबानमा पर्ने गरी करिडर बनाएर ठिक छैन, भोलि कति उचाइमा बन्छ, बाँधेर जलाशय बनाइसकेपछि कति उचाइमा हुन्छ त्योभन्दा माथिबाट अनि त्यो नजिक करिडर बनाउनु त्यसभन्दा माथि। त्यस कारण मेरो अहिले नै सुझाव छ, अहिले नै सुझाव यस अनुसारका योजनाहरू बनाउ। हामी म खुसी व्यक्त गर्न चाहन्छु, आम रूपमा हामीले अधिकांश ठाउँहरू 35,000 प्रतिनिधिमध्ये एमाले 14,000 दिएको छ, माओवादीले 5,000 दिएको छ, 19,000 भन्दा बढी ठाउँहरू हामीले जितेका छौँ। त्यस कारण हामीले स्थानीय तह माथि केन्द्रमा सरकार भनेपछि स्थानीय तहलाई पनि त्यसै अनुरूप विकासको बाटोमा हिँडाउन गाह्रो छैन, अप्ठ्यारो छैन। दुर्भाग्य यस ठाउँमा चाहिँ के भएको त्यति राम्रो भएन कि, अब एकाध ठाउँमा त त्यस्तो हुन्छ कहिले कहिले। तर म आग्रह गर्न चाहन्छु, एउटा नगरपालिकामा तलमाथि भयो भने पनि विकासको गति अब अगाडि बढ्छ। यहाँको कृषिको हामी आधुनिकीकरण गर्छौँ, यहाँ कृषिको व्यावसायिकीकरण गर्छौँ, पशुपालनको व्यावसायिकीकरण गर्छौँ, आधुनिकीकरण गर्छौँ, यहाँ दुग्ध उत्पादनहरू अनेक कुराहरू यसबाट पैदा हुन सक्छ। यसै क्षेत्रमा यसै जिल्लामा विराटनगर यहाँ छ, अनेक प्रकारका महत्त्वपूर्ण ठाउँहरू यहाँ छन्। हामीले ग्रेटर विराटनगरको कुरा गर्यौँ, त्यहाँनिर चाहिँ महानगरपालिका बनाउन माने, पछि साह्रै दबाब परेपछि बल्ल महानगरपालिका बनाए। काङ्ग्रेसको सम्बन्धमा धेरै कुरा नगरौँ, काङ्ग्रेस बिस्तारै प्रतिक्रियावादी शक्तिमा परिणत भइरहेको छ। तपाईँहरूले देख्नुभएको छ यहाँ विश्वविद्यालय राम्ररी किन चलेको छैन, काङ्ग्रेसको कारणले। यहाँ मेडिकल कलेज किन राम्ररी चलेको छैन, काङ्ग्रेसको कारणले। काङ्ग्रेस यति दरिद्र भयो कार्यकर्ता कोही भेट्टाएन उम्मेदवार बनाउने, एउटा मेडिकल कलेज कि के चलाउने बाबुलाई ल्याएर कार्यकर्ता भेट्टाएन यतातिर। अनि विकास गर्ने कुरो र चटकी कुरा बेग्लै कुरा हो। बदल भण्डारीले भन्नुहुन्थ्यो, कुराले चिउरा भेट्दैन, ती बाबु पनि कुरा छर्ने मात्रै हो, कुराले चिउरा भेट्दैन। विकास हुन्छ, मेडिकल कलेजले बस पठाएर एक दुईजनालाई यसो नकली चेकअप गरेर 2 दिन चेकअप गरेर यसो गयो भने त्यहाँ चेकअप गराइदिन्छु भनेर एउटा अस्पतालले तपाईँका समस्या भनेको
गर्नुहोस् त दाँत देखाउनुहोस् के हल्लिए छ नि भनेर तपाईँको गरिबीको समस्या छ, रोजगारीको समस्या छ, केटाकेटी पढाउने समस्या छ, शिक्षाका समस्या, स्वास्थ्यका समस्या, कृषिका समस्या, सुगमवासीका समस्या छन्, यहाँ समाधान गर्नुपर्छ। तपाईँहरूलाई थाहा छ 51 सालमा एमालेको सरकार हुँदा सुगमवासी आयोग बनाएर एउटा अभियान सञ्चालन गर्यो आत्मीय सर, 2-4 महिनामा 60,000 धनी पूर्जा दिएर जग्गा धनी बनाए आत्मीय सबै के गर्छ गर्छन्। यो कम्युनिस्टहरू सरकारमा आयो भने उदम बचाउ गोली हानेर माछ बुढाबुढीलाई भनेर हल्ला चलाउँदै हिँड्याउँथे, सरकारमा पुगेको घर घरमा लगेर पैसा बुझाउँदै हिँड्यो बुढाबुढी। पहिले 2000 पुऱ्यायो अघि साथीहरूले भनिसक्नु हो, अब चुनावपछि बन्ने सरकारले 5000 पुऱ्याउँछ बुढाबुढीलाई। अनि राम कार्कीजीले काँक्रा भित्तामा भाषणमा भन्दै हुनुहुन्थ्यो, अब सरकार भनेर 5000 रुपियाँ बुढाबुढीका हातमा राखेपछि छोराछोरी छोरा बुहारी नाति नातिनीले पनि भन्छ डरे बाबाको आयु लामो होस् भनेर। त्यो अवस्थामा के गर्छ गर्छ एमालेको नेतृत्वमा एकपल्ट के सरकार बनाएको थियो, पूर्व पश्चिम विद्युतीय रेल भन्यो, योजनामा पार्यो, बजेट छुट्यायो, काम सुरु गर्छ, राजमार्ग चौडा गर्ने भनेर कुरो मात्रै गरेन, अमेरिकी सरकारसँग 500 अर्बको सम्झौता गरेर 500 अर्ब अथवा 5 खर्बको सम्झौता गरेर अब मेचीबाट कोसीको पुलसम्म पहिलो ट्रेनमा 6 लेनको सडक बन्दैछ। यो अब उहाँले सोच्नुभयो पानी जहाजको एउटा के हो समुद्र अन्तरिक्ष जमिनमाथिको आकाश त्यस देशको हुन्छ, आकाश अलिक माथिसम्मलाई मात्रै भनिन्छ, त्यसपछि अन्तरिक्ष भनिन्छ, ओजन तह भनिन्छ, ओजन तहभन्दा मास्टर भइसकेपछि अथवा 70-75 फिटभन्दा माथि अलिकति माथि हामी जहाँबाट प्लेनबाट आउँछौँ त्योभन्दा टेबल माथि गइसकेपछि कसैको पनि हुँदैन, अनि त्यो विश्वको साझा हुन्छ अन्तरिक्ष, आकाश कोल्ड एयरसम्म मलाई भनिन्छ अथवा 70-75 फिटसम्म माथिकोलाई मात्रै भनिन्छ, त्यस माथिको आकाश अथवा आकाशभन्दा माथिको आकाश जसलाई अन्तरिक्ष भनिन्छ त्यो साझा हुन्छ। त्यसै कारण हामीले यहाँबाट आफ्नै सेटेलाइट पठाउने भनेका छौँ। तपाईँहरूलाई अचम्म लाग्दा अमेरिका चिन भारतले मात्रै होइन नेपालले अब छिटै नै सरकार बनेपछि हामी काम थाल्दैछौँ हाम्रो आफ्नै सेटेलाइट अन्तरिक्षमा। मैले अस्ति नै भने मेची महाकाली अभियान हामीले सुरु गऱ्यौँ, मेची महाकाली अभियान सुरु गर्ने कुराको घोषणा गर्दा मैले भने यति लामो ऱ्याली हुनेछ कुनै फोटो खिच्न सकिने छैन, सेटेलाइटबाट खिच्नुपर्छ, दुर्भाग्य हामीसँग 30 किलोमिटरको ऱ्याली त गऱ्यौँ सेटेलाइट दिएन के लाग्यो, 30 किलोमिटरको ऱ्याली भयो फोटो खिच्ने छैन, हामीसँग फोटो छैन, क्यामेराले 30 किलोमिटर कहाँ खिच्छ, कहाँबाट खिच्नु 30 किलोमिटर, पुलमा बसेर खिच्दा 2 किलोमिटर 4 किलोमिटर खिचिन्छ, कसरी खिच्दैन 30 किलोमिटर 25 किलोमिटर 20 किलोमिटर 22 किलोमिटर कसरी खिच्छ, अर्थात् हामी सेटेलाइट आफ्नो बनाउँदैछौँ। त्यसै गरी अघि साथीले त्यहाँबाट सोध्नुभयो पानी जहाज के हुन्छ, महासागरहरू हामी सबैका हौँ, सबै देशका हौँ, सीमावर्ती नदीहरू सीमावर्ती क्षेत्र समुद्रको कुनै देशको सिमानाको क्षेत्र मात्रै त्यस देशको हुन्छ, त्योभन्दा पर समुद्री क्षेत्र उसको हुँदैन, साझा हुन्छ, त्यो साझा क्षेत्रमा जसले पनि पानी जहाज चलाउन सक्छ हामीलाई चाहिन्छ बन्दरगाह अथवा पानी जमिनमा ठोकिने ठाउँ चाहियो नि, सामान पुर्याउने लाने मान्छे जाने चढ्ने त्यो ठाउँ चाहियो, त्यतिका लागि त्यो ठाउँ हामीले भारतसँग ल्याएछौँ, पहिले कलकत्ताको त्यति राम्रो थिएन, त्यस ठाउँमा विशाखापट्टनम ल्याएछ हामीले, गहिरो पानी भएको ठुलो ठाउँ जहाँ ठुला जहाज पनि बेरोक्त गर्न सक्छ, अब त्यस ठाउँलाई प्रयोग गरेर हामी संसारभरि
हाम्रा सामान पठाउन सक्छौँ, हाम्रा सामान ल्याउन सक्छौँ, हामीलाई नचाहिएका बेला हाम्रा पानीदार भाडामा लान सक्छौँ। चिनसँग हामीले सम्झौता गरेका छौँ, गत वर्ष मैले चिनसँग सम्झौता गरेका छौँ। अब उपरान्त नेपालमा नाकाबन्दी हुन सक्दैन, किनभने नाकाबन्दी लगाउने समय समाप्त भयो, टाढा पनि बाटो खोलेपछि के को बाटो थियो, बाटो थियो समाप्त भयो, अब यताबाट पनि बाटो खोल्यो, यताबाट पनि बाटो खुल्यो, यताबाट पनि हामी समुद्रको बन्दरगाह समुद्रमा जाने बाटो प्रयोग गर्न सक्छौँ। समुद्र हाम्रा हुन्, हामीभन्दा टाढा र अप्ठ्यारा ठाउँ त मङ्गोलियाले 265 पानी जहाज दुनियाँका समुद्रहरूमा चलाएको छ र त्यसरी नाफा कमाउँछ, मङ्गोलियाले नाफा कमाउँदा हुन्छ, नेपालमा मैले पानी जहाज चलाउनेर नाफा कमाउने भने आफूले सामान पर्दा आफूले बोक्ने नपर्दा भाडा नलगाउने नाफा कमाउने भन्दा साझा समुद्रको प्रयोग गर्ने भन्दा अब समुद्रको किनार पनि हाम्रो छ, भारतसँग सम्झौता गरेको छ, चिनसँग सम्झौता गरेको छ, समुद्रको किनार पनि हाम्रो छ, त्यहाँसम्म जाने बाटो पनि हाम्रो छ, अनि दिल्लीबाट मुम्बई पठाउँदा हुन्छ, दिल्लीबाट विशाखापट्टनम पठाउँदा हुन्छ, काठमाडौँबाट हुँदैन, उत्तिकै नजिक हो, अझ काठमाडौँबाट नजिक हो विशाखापट्टनम, अनि दिल्लीले विशाखापट्टनमबाट ल्याउन लाएर हुने, काठमाडौँबाटले नहुने। अब कुवाका भ्याकुटाले के गर्छ, माथि आकाश सानो देख्छ, ठुलो छ आकाश भन्यो भनेदेखि मजाक उडाउँछ, जसरी काङ्ग्रेसले पानी जहाज उठाएको छ मजाक। म भन्न चाहन्छु, हामी अब आजको जमाना अनुसार आजको दुनियाँमा आजको नेपाललाई कसरी अगाडि बढाउने, यो पुराना सोचले होइन, आइटीको जमाना छ अहिले, यी रिभोल्युसनको, यी मनीको, यी डाटा सिस्टमको यो जमाना छ। तपाईँहरूलाई बताऊ, मेरो नागरिकता तपाईँले लिएर भए पनि हुन्छ, किनभने मैले लिएर गए पनि उयो, तपाईँले लिएर गए पनि उयो, मेरो नागरिकता 50 अगाडिको नागरिकता छ, 50 अगाडिको नागरिकतामा यहाँको भर्खर देखि बसिया छ, ज्ञापमा कपाल छ माथि काउकामा, अब अहिले म जान्छु नागरिकता लिएर, कपाल पनि छैन, यसो जुनाको रहेछ थोरै थोरै बसेर ठाउँमा ठुलेको जुना झ्याप त छन्, चिटिका परेको सानो अनुहार थियो, अहिले झ्याप त बनिसकेको थियो, अनि त्यो त्यहाँको अधिकृत मैले नागरिकता लिँदा जन्मिएको थिएन, त्यो अधिकृतले मलाई हेर्छ नागरिकता कसको सर भन्छ, कसको बोकेर आज जस्तो लाग्यो मेरो भने के कुरा गर्दा भन्नु, मैले अलिक झर्केर भन्छु, अर्को प्रमाण त उसँग पनि छैन, यस्तो चाल, अर्को मान्छे गयो भने पनि केही भनिदियो हुन्छ, यस्तो हालत छ, हामीसँग फिङ्गर प्रिन्टवाला तपाईँसँग भएको मोबाइलले यसो तपाईँ अनुहार हेर्नुहोस् खुल्छ कि भने तपाईँको अनुहार चिन्छ, अर्कोको अनुहार देखाउनुहोस् मान्दैन, आँखा राख्नुहोस् त्यहाँ तपाईँको आँखा, तपाईँले यसो हेऱ्यो भने सट्टा खुल्छ, अर्काले जति हेर्नुहोस् मान्दैन, उस्तै आँखाले हेऱ्यो भने हेर्दैछ, फिङ्गर प्रिन्ट भन्छ तपाईँले यसो दिनुहोस् ठ्याक्का खुल्छ, अर्काले जति फिङ्गर प्रिन्ट लिएर गर्छ मान्दैन, जमाना त्यो छ, अब फिङ्गर प्रिन्टको छ, आई लेन्सको छ, आई कन्ट्याक्टको छ, फेस रिकग्निसनको छ, हेलो गुगल आवाज दिनुहोस् आवाजबाट दिन्छ सट्टा खुल्छ, अर्कोले जति हेलो गुगल भन्नुहोस् मान्दैन, तपाईँले नै भन्नु तपाईँको आवाज चाहिँ भनेपछि चिन्छ, जमाना त्यो छ, हामी कुन समयमा छौँ भन्दा लिखितम धनीका नाम नाराका आशा आदि कोही साथी राख्नु पर्दैन, उसले आफै गर्छ त्यसको काम, मेसिनले गर्छ, विद्युतले गर्छ, कम्प्युटरले गर्छ, त्यो जमानामा हामी ढड्डा राखेर बसेका छौँ, ढड्डा हराएका छौँ, राख्ने ठाउँ छैन जस्तो भेट्नु पर्छ, अब त्यता जान्छ नेपाल। अब म साथीहरूलाई भन्न चाहन्छु, यस ठाउँको विकासका लागि यो ठाउँ भाग्यमानी छ, यहाँ विश्वविद्यालय आएको छ, यो विश्वविद्यालयको कार्यालय विश्वविद्यालय, मैले अस्ति एउटा गीत गाएको थिएँ त्यहाँ, म स्याङ्जा जेलमा बस्दा 42 त्यहाँ खुब एउटा गीत गाउँथेँ, किनभने 42 त्यहाँ स्याङ्जा बजार सदरमुकाममा चाहिँ बिजुली पुग्या थियो,
सदरमुखाममा बिजुली पुगेको थियो, अन्त थिएन। एउटा भाइ नाउडाँडा भन्ने ठाउँको रहेछ, उसलाई पिर परेछ अनि उसले गीत गाउँथ्यो। स्याङ्जामा बिजुली दाइसाइला नाउडाँडामा बास हुन, त्यस्तै म यहाँले धेरै नभनौँ। विश्वविद्यालय एक ठाउँ, कारणले अर्कै, स्याङ्जामा बिजुली दाइसाइला नाउडाँडामा विश्वविद्यालय एकातिर, कार्यालय अर्कातिर, मान्छे त्यहाँ पनि छैन, उहाँ पनि छैन, काठमाडौँतिर जागिर खोल्तीतिर काम घरतिर, यसरी विश्वविद्यालय चल्दैन। त्यस कारण यो सबै कुरालाई ठिक ठाउँमा ल्याउने, विश्वविद्यालय सञ्चालन गर्ने तपाईँहरूका आशा भरोसा आकाङ्क्षा अनुसार बरु विदेशी हाम्रो ठाउँमा पढ्न आउन, हाम्रा छोराछोरी विदेश पढ्न पठाउन नपरोस्, मेडिकल कलेज यहाँ खोल्नुपर्छ। मेडिकल माफियाहरू दुई चारजनाको कुरासम्म, मेडिकल माफियाहरू केही पनि नभएका ठाउँमा चार इन्टर नभएका ठाउँमा 150 बेडको सैयाको अस्पताल दिने, मेडिकल कलेज दिने, 150 सिटको मेडिकल कलेज दिने, केही नभएका ठाउँमा। अहिले पूर्वाधार हुँदाखेरि पनि कोही अनसन बस्छ, कोही अनसन बसाउँछ, कोही के तमासा गर्छ र मेडिकल कलेज खोल्न नदिने, यो कुरा हुन सक्दैन। मेडिकल कलेजको स्ट्यान्डर्ड हुनुपर्छ, हाम्रो शिक्षाको स्ट्यान्डर्ड हुनुपर्छ। अब हामी 70-80% प्राविधिक शिक्षातिर, डाक्टर, इन्जिनियर, व्यवस्थापक यतापट्टि, आजको दुनियाँमा प्रतिस्पर्धा गर्न सक्ने खालको शिक्षा त्यसमा जानुपर्छ। यसै कारण हामीले शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा नेपालभरिकालाई डायलिसिस फ्री, अरू विभिन्न औषधिहरू फ्री गर्ने व्यवस्था गऱ्यौँ, कतिपय उपचार फ्री गर्ने व्यवस्था गऱ्यौँ। आज स्वास्थ्य क्षेत्रमा गीत गाएर हिँड्नेहरू गाएर हिँडेका छन्। म भन्न चाहन्छु, हामी जनताप्रति अत्यन्त उत्तरदायी छौँ। यस ठाउँको विकासप्रति, यहाँका सुकुम्बासी समस्या, यहाँका जनताका समस्या, सिँचाइका समस्या, कृषिका समस्या, उद्योगका समस्या, यस यस क्षेत्रमा, यस जिल्लामा, यो औद्योगिक जिल्ला भनेर चिनिएको, पहिलो औद्योगिक नगरी, पहिलो औद्योगिक जिल्ला भएको ठाउँ यो देशकै, यस्तो ठाउँ आज उद्योगमा पछाडि परेको छ। त्यस कारण म भन्न चाहन्छु, फेरि मोरङलाई उठाउने, मोरङको ऐतिहासिक पहिचानलाई फेरि उठाउने, मोरङ एडभान्स छ भन्ने कुरा फेरि उठाउने, ती काम अब गर्ने सरकारले गर्छ। म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू विश्वस्त रहनुहोस्, चटकेका कुराहरूका फेलाउन नपर्नुहोस्, भ्रम र अन्यलमा नपर्नुहोस्। अब वामपन्थी सरकार बनाउने बन्यो भने यस ठाउँले तपाईँहरूले हाम्रा 6 प्रतिनिधि सभाका, 12 प्रदेश सभाका उम्मेदवारहरूलाई जिताएर पठाउनुहोस्। तपाईँहरूको जिम्मा त्यो हो। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, त्यसपछि देश कसरी अगाडि बढ्छ त्यो कुरा हेर्नुहोस्। हाम्रा उम्मेदवारहरूको जिम्मा, जुन पार्टीबाट उम्मेदवार भएका भए पनि यी साझा उम्मेदवार हुन्, सम्पूर्ण साझा उम्मेदवारहरूले भ्रष्टाचार गर्ने छैनन्, ठिक काम गर्नेछन्, विकासका सहयोगी हुनेछन्। माथिबाट म तपाईँहरूलाई भन्न चाहन्छु, विकास गर्न काङ्ग्रेसले जस्तो पैसा छैन, पैसा छैन, पैसा छैन, यस्तो गीत हामी गाउँदैनौँ। पैसा छ विकास गर्न, पैसा जति चाहिन्छ पठाइन्छ सरकार बनेपछि। मैले पहिले पनि प्रधानमन्त्री हुँदा भने, चरा मुसाले जस्तो के खाउँ के लाउँ भनेर कुद्नुपर्ने जनताको अवस्था हुने छैन। धनी हुनका लागि काम गर्नुहोस्, विकास गर्नका लागि काम गर्नुहोस्, खानका लागि सरकार छ तपाईँको यस देशमा, त्यसले खुवाउँछ। खाना मात्र त सुतेका ठाउँमा लगेर खुवाउँछु भनेर मैले भने नि प्रधानमन्त्री। अब भन्ने सरकारले फेरि बत्ने गर्छ, यस देशमा अब उपरान्त कोही नेपाली भोकै पर्दैन, भोकले मर्दैन, यस कुराको जिम्मा अब भन्ने सरकारले लिन्छ। म यहाँहरूलाई भन्छु, म लिन्छु त्यसरी। गरिबी हटाएर छोड्ने यस देशबाट, यस्ता विद्वान पुर्खाका सन्तान भएको, ऋषि मुनिका सन्तान भएको यो देश, यस्तो उर्वर देश, यति उर्वर देश र यस्तो जवान जनसङ्ख्या छ, 40 लाख त अहिले काम गर्न बाहिर भएको छ, यसको देश युवा जनसङ्ख्या भएको देश, कर्मठ इमान्दार काम गर्न सक्ने नागरिक भएको देश, यस देशलाई विकास गर्न नसकिने भन्ने कुरा छैन।
विकास गर्न सकिन्छ। त्यस कारण म आग्रह गर्न चाहन्छु यहाँहरूलाई, हाम्रा सबै उम्मेद्वार साथीहरूलाई अत्यधिक मध्य विजय गराउनुहोस्। यो पार्टी त्यो पार्टी होइन, साना तिना कुरा छोडिदिनुहोस्, मसिना कुराहरूमा नलजिनुहोस्। अहिले देश बनाउने कुरा छ, त्यही देश बनाउनका लागि एमाले र माओवादी केन्द्र एक ठाउँमा आएका छन्। म प्रचण्डजीलाई धन्यवाद दिन चाहन्छु, उहाँले यस एकताको महत्त्वलाई बुझ्नु भएको छ। त्यसै कारण उहाँ र मैले तपाईँहरूलाई बताउँ, टिकाको दिन अस्ति 14 गते आश्विन 14 गते सबै टिको लाउन दिन लाग्यो। प्रचण्डजी र म बिहानदेखि पार्टी एकतालाई कसरी टुक्याउने भनेर 12 बजेसम्म मिटिङमा बसेका थियौँ। टिकाका दिन 14 गतेको कुरो, 12 गते हामीले एउटा निष्कर्ष निकाल्यौँ, पार्टी एकता गर्ने हो। पहिलो कुरो, पार्टी एकता अहिले नै टुङ्गिआइहाल्न अलिक भ्याइएन, निर्वाचन आइहाल्यो। त्यस कारण अहिले एउटै सूर्य चिन्हबाट हामी लड्ने, एउटै चिन्हबाट लड्ने, चुनावपछि पार्टी एकता गर्ने। तर केही केही समस्या पैदा भयो, प्राविधिक समस्या, खास गरी माओवादी पार्टीमा केही प्राविधिक कुराहरू थिए, केही प्राविधिक समस्या पऱ्यो। त्यस कारण हामी एउटै चिन्हबाट लड्न सकेनौँ। काङ्ग्रेस अलिकति खुसी भए हुन्छ, एउटै चिन्ह भएको भए दुई तिहारी कहीँ नजा आरामसँग आउँथ्यो। काङ्ग्रेस खोज्न जानु पर्थ्यो 50 छ भने, अहिले काङ्ग्रेस पनि धेरै नभनौँ के त आउँदा खै। हामी अहिले चुनावी तालमेल त छौँ, अब पार्टी एकता गर्छौँ, यस देशलाई अगाडि बढाउने उद्देश्यका साथ। जहिले पनि कम्युनिस्ट बाँच्ने नमिल्ने फुट्ने अभ्यर्थीलाई उपयोग गर्ने, हामीसँग 60-70% मत हुने, 60-70% हैसियत हुने, तर उसले उनको उसको भोट काट्ने, उसले उसका खुट्टा काट्ने, गर्दा गर्दै हामी कमजोर हुने अर्काले फाइदा लिने। अब त्यो स्थितिलाई अन्त्य गरेर हामी एउटै पार्टी बनाएर अगाडि बढ्ने र जनताका लागि, देशका लागि, देशको आवश्यकता, समयको माग र जनताका आकाङ्क्षा अनुसार अगाडि बढ्ने कुरामा हामी अगाडि बढ्छौँ। म अत्यन्त खुसी छु, त्यसकारण खुसी छु, निरङ्कुश राजतन्त्र भएका बेला, निरङ्कुश पञ्चायत तानाशाही छरेका बेला, चुइक्क बोल्न नपाइने बेला, कुनै प्रकारका वाद प्रकाशन प्रेस स्वतन्त्रता नभएका बेला, मौलिक हक र स्वतन्त्रताका हकहरू, नागरिक हकहरू नभएका बेला राजनीति थालेर हारेर 14 वर्ष जेल बसेर त्यसलाई पराजित गर्दै निस्किएर त्यो व्यवस्था ढालेर आज कम्युनिस्ट शक्तिलाई प्रमुख ठाउँमा ल्याएर अब बिल्कुल निर्णय कसैले च्याउने र सक्ने शक्तिमा हामी पुर्याउँदैछौँ। त्यस कारण म खुसी छु। म साथीहरूलाई दाजुभाइ दिदीमा एउटा आग्रह गर्न चाहन्छु, अब यस अभियानमा उत्साहका साथ, साना कुरा सानातिना कुरामा नहल्किएर यस अभियानमा उत्साहका साथ सरी। अब यति बेला हाम्रो उत्साहमा कुनै कमी आउन हुँदैन, कुनै प्रकारको कमी, कुनै प्रकारको निराशा, कुनै प्रकारको असन्तुष्टि कहीँ व्यक्त हुन हुँदैन। म आग्रह गर्न चाहन्छु, म साथीहरूलाई विश्वास दिलाउन चाहन्छु, मैले भन्ने पनि गरेको छु, मैले त धेरैपल्ट मर्दा मर्दा बाँचेर भएको जिन्दगीमा आएको यो देशका लागि मैले आफ्नो जीवन, मलाई केही लिनु छैन, केही कमाउनु छैन, धन कमाउनु छैन, सम्पत्ति कमाउनु छैन, केही छैन। नेपाली जनताको साथ सहयोग र आशीर्वाद चाहिँ मैले धेरै कुरा पाएको छु। अब जति बाँच्छु, उहिलेै मर्छ भनेको धेरैपल्ट भइसक्यो, बाँच्न खोजेको धेरैपल्ट भइसक्यो। 2030 साल मङ्सिर 3 गते बाँच्न भनेर गोली हाल्ने टोली पनि खटायो, खाल्टो खन्ने कोदालो बोकेका मान्छे पनि खटायो पूर्णलाई, तर सन्देह एउटा पुलिस अफिसरको अलिकति चित्त मानेर उसले अर्कातिर कुइन्छ घुमाएर बचायो, त्यसरी बाँचेर आइयो। कहिले हेलिकप्टरबाट झरियो, कहिले गोलघरमा बिरामी परियो, अनेक भइयो, र
यी सबै कुराहरूबाट मैले झेलेर आएको छु। अब मैले देशका लागि, जनताका लागि जे दिन सक्छु, मेरा सङ्घर्षका अनुभव, मेरा अध्ययनका अनुभव, सबै कुरा देश र जनताको हितमा खर्च गर्छु। त्यसकारण म ढुक्कले भन्न चाहन्छु, म जवानी छु, म धरौती बस्छु, तपाईँहरूले भोट दिनुहोस्। हाम्रा उम्मेदवारहरूले ठिक काम गर्नेछन्, यहाँको विकास अगाडि बढाउँछन्। मेरो म तपाईँहरूलाई एकताको भावनाको साथ अगाडि बढ्न आग्रह गर्न चाहन्छु। परिवार दलका साथीहरू हुनुहुन्छ भने त्यस दलले हामीलाई सम्पूर्ण रूपमा सहयोग गर्ने भनेको छ। समानुपातिकतर्फ एमालेको सूर्य चिन्हमा मत दिने भनेको छ। परिवार दललाई धन्यवाद भन्न चाहन्छु। म यदि साथीहरू हुनुहुन्छ भने त्यसै गरी म थाल्नु होला। आफ्ना पार्टीका चिन्हमा समानुपातिकतर्फ हान्ने कुरा छँदैछ, प्रत्यक्षतर्फ इमान्दारिताका साथ हामीले एक अर्काको चिन्हमा भोट हाल्नुपर्छ। किनभने त्यो चिन्ह अहिले यसपल्टका लागि अस्थायी चिन्ह हो, त्यसपछि अब उपरान्त हाम्रो एउटै चिन्ह हुन्छ, अब उपरान्त हाम्रो एउटै पार्टी हुन्छ। त्यसकारण हाम्रा सांसदहरू जे छन्, ती सबै हाम्रा एउटै सांसद हुन्। त्यसकारण म साथीहरूको आग्रह गर्न चाहन्छु, चित्त नदुखाई, मन नखुम्च्याई, सानो मन नगरिकन फराकिलोपनका साथ भोट खेर नजाने गरी भावनामा देश बन्दैन साथी, सही तरिकाले, सही विश्लेषणले, सही कदमका साथ अगाडि बढेर देश बन्छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, सही विश्लेषणका साथ नै गरी मैले यो हस्ताक्षर गरेको यो सम्झौतामा यतिकै होइन, यस देशलाई अगाडि कसरी बढाउन सकिन्छ, तरो गरी अगाडि बढाउन सक्ने, खेल्ने ठाउँ नदिएर अगाडि बढाउने, जालभेद कपट षड्यन्त्रहरूलाई पराजित गरेर अगाडि बढाउने कसरी हो, त्यस कुरालाई ध्यानमा राखेर नै यी कामहरू गर्ने। त्यसकारण म आग्रह गर्न चाहन्छु, अलमलमा नपरौँ, दृढताका साथ अगाडि। अब मैले योभन्दा धेरै भन्नुपर्दा जस्तो लाग्दैन, अहिले हाम्रा साथीहरूलाई म विजयको अग्रिम बधाई दिन चाहन्छु। तपाईँहरूको यस जागरणले, यस उपस्थितिले बताएको छ, मैले भनिरहनु पर्ला जस्तो लाग्दैन, घनश्याम खतिवडा तपाईँहरूले नचिनेको उम्मेदवार होइन, ऋषिकेश पोखरेल तपाईँहरूले नचिनेको उम्मेदवार होइन, भानुभक्त ढकाल नचिनेको उम्मेदवार होइन, त्यसै गरेर चार नम्बर अमन मण्डल, अमन मोदी चौधरी तपाईँहरूले नचिनेको उम्मेदवार होइन, शिवकुमार मण्डल तपाईँहरूले नचिनेको उम्मेदवार होइन, लाल बाबु पण्डित, देशैले चिन्छ, हिमाली भेगका मान्छेले चिन्छन्, कुना कन्दराका मान्छेले चिन्छन्, महाकालीका मान्छेले चिन्छन्, एचीका मान्छेले चिन्छन्, तापमेजुङका मान्छेले चिन्छन्, दार्चुलाका मान्छेले चिन्छन्, लाल बाबु पण्डित। अब यी साथीहरूसँग तपाईँहरू भर पर्न सक्नुहुन्न, यदि अलिकति कस्तो अप्ठ्यारो छ भने ममाथि भर पर्नुहोस् मन्दिरमा। अरू नेपाली पार्टीका साथीहरू सबैलाई पनि त्यसै गरी साथ दिन, भोट दिन म साथीहरूलाई आग्रह गर्न चाहन्छु। यस जागरणका लागि सलाम, यस उत्साहका लागि सलाम, यो विश्वासका लागि सलाम। Thanks for watching. Please subscribe and click on the bell icon for watch new upcoming videos first.